डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित चर्चित नेपाली पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाई हिडन फ्याक्ट्स इन नेपाली पोलिटिक्स पहिलो पटक 2042 अर्थात् सन् 1985 मा प्रकाशित भएपछि यसले धेरै ठुलो सनसनी साथै धेरै चर्चा बटुल्यो। सिक्किममा नरबहादुर भण्डारीको सत्ता पल्टाउन र पवन चामलिङलाई मुख्यमन्त्री बनाउन यो पुस्तकले धेरै ठुलो सहयोग पुर्याएको भए तापनि पछि गएर चामलिङ नै अत्यन्त ठुलो विश्वासघाती भएर गोपाल गुरुङलाई धोका दियो। दोस्रो संस्करण सन् 1988 अर्थात् विक्रम सम्वत 2044 मा अङ्ग्रेजीमा प्रकाशित यो पुस्तक विश्वको सबै देशहरूमा पुग्यो र यो पुस्तकको विषयमा युरोप, अमेरिका लगायतका मुलुकहरूका प्रतिनिधिहरूको एउटा सम्मेलन बेलायतको लन्डनमा बसेको थियो। भारतबाट पनि एकजना उच्च दर्जाका सरकारी अफिसर उक्त सम्मेलनमा सहभागी भएका थिए। भारतका ती अफिसर बाहुन क्षेत्रीमा नपरेकाले सम्मेलनमा गोपाल गुरुङज्यूको पुस्तकबाट उनी अत्यन्तै प्रभावित भए। भारत आएपछि डाक्टर गोपाल गुरुङज्यूलाई भेट्न खोजे। डाक्टर गोपाल गुरुङज्यू दार्जिलिङ आउने जाने खबर थाहा भएपछि उनी आफै पनि ठुला दर्जाका पदाधिकारी पुरै सेक्युरिटीको साथ नेपाल आएर भेटघाट गर्न अप्ठ्यारो हुनाले दार्जिलिङ आउने भेट गर्ने व्यग्र प्रतीक्षामा बसे। डाक्टर गोपाल गुरुङ पछि दार्जिलिङ पुग्दा सो कुरा थाहा पाए। डाक्टर गोपाल गुरुङज्यूले भेट दिने तर भेट्न आउँदा ती अफिसर झलाकझिलिक बोल्ने साइरन नभएको गाडी सादा पोसाकमा सेक्युरिटी बिना आउन भनी बोलाए। खर्साङको महानदीमा डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको उनको पिताको घरमा 1.5-2 घण्टा बातचित गरे। बातचितपछि म हजुरको सेवा गर्न सक्छु भन्ने ती अफिसरको अनुरोधमा नेपाल आउन खोजिरहेका डाक्टर गोपाल गुरुङ त्यहाँका राजनैतिक दलहरूको बन्द हडतालका कारण रोकिएर बसेकाले आफूलाई उनको गाडीमा नेपाल बोर्डर भारतको पानी ट्याङ्कीसम्म छोडिदिनु भनेपछि डाक्टर गोपाल गुरुङलाई उनले त्यहाँसम्म आफ्नै गाडीमा छोडिदिएका थिए। सन् 1988 अर्थात् विक्रम सम्वत 2044 मा डाक्टर गोपाल गुरुङज्यूको नेपाली राजनीतिमा अधेका सच्चाई दोस्रो संस्करण हिडन फ्याक्ट्स इन नेपाली पोलिटिक्स प्रकाशित भएपछि यसले विश्वमै तहल्का मचाइदियो। उनको नयाँ विचारले विश्व नै हल्लियो। अङ्ग्रेजी संस्करणको पुस्तकले डाक्टर गोपाल गुरुङज्यूको विचारलाई विश्वमा नै परिचित गराइदियो। विश्वले डाक्टर गोपाल गुरुङज्यूलाई चिने। उनी अन्तर्राष्ट्रिय व्यक्तित्व इन्टरनेसनल फिगर बने। नेपालको हिन्दू आर्य बाहुन क्षेत्रीको वर्णभेदी सरकारको शासन सत्ता डगमगायो। तत्कालीन निरङ्कुश तानाशाही पञ्चायती सरकारले डाक्टर गोपाल गुरुङज्यूलाई 30 अगस्त 1988 विक्रम सम्वत 2045 मा पक्राउ गरी राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलाइयो भन्ने 2वटा राजद्रोही मुद्दामा 3 वर्षको कठोर जेल सजाय दियो। विश्वले थाहा नपाएको नेपालको बारेमा सत्य तथ्य कुराको उजागर गरी मानव अधिकारको आवाज उठाउने मानवतावादी डाक्टर गोपाल गुरुङलाई जेल हालिएको खबरले अन्तर्राष्ट्रिय जगतलाई समेत दुखी बनायो। डाक्टर गोपाल गुरुङज्यू जेलमुक्त गराउन नेपालमा अन्तर्राष्ट्रिय दबाव सुरु भयो। जेल जीवनको दौरान डाक्टर गोपाल गुरुङज्यूलाई देश विदेशबाट उहाँको सुरक्षित जीवन र सुस्वास्थ्यको कामना सहित धेरै चिठी पत्रहरू प्राप्त भयो। विश्व संस्था एमनेस्टी इन्टरनेसनल, डेनमार्क, जर्मनी, फिलिपिन्स लगायतका देशहरूले डाक्टर गोपाल गुरुङज्यूको जेल जीवनको दैनिकी, दिनचर्या र खानपिनको विषयमा चासो राखे। नेपाललाई लामो समयसम्म नाकाबन्दी लगाइयो। हिन्दू आर्य बाहुन क्षेत्रीको सरकारलाई अन्तर्राष्ट्रिय सामु विफल भई शासन सत्ताबाट सदाको निम्ति टाढिनु पर्ने हो कि भन्ने चिसो पसेपछि नेपालमा पनि मानव अधिकार छ, प्रजातन्त्र छ भनेर देखाउनको लागि मात्र नेपालमा बहुदलीय व्यवस्थाको घोषणा गरेर 13 अप्रिल 1990 अर्थात् 2047 सालमा डाक्टर गोपाल गुरुङज्यूलाई जेलमुक्त गरियो। विदेशी हिन्दू आर्य वर्णभेदी बाहुन क्षेत्री कहिल्यै मानव अधिकारवादी बन्न सक्दैनन्, बरु मनुवादी बन्न सक्छन्। मानव अधिकारको कुरा उनीहरूका निम्ति दुधालु गाई मात्र हो। यिनीहरूबाट नेपाल बन्दैन पनि भन्ने कुरा आफ्नो जीवनको लामो अनुभवबाट बुझेका डाक्टर गोपाल गुरुङज्यूले वर्णभेदी नीतिको अन्त्य गरी मानव अधिकार लागू गर्न र नेपाल बनाउनको निम्ति हिन्दू आर्य साम्राज्यवादले टुक्रा टुक्रा धुजा पारेर छत विच्छत बनाएका यहाँका
अहिन्दू मूलवासी मङ्गोल समुदायहरूलाई सङ्गठित गरी राजनीतिक चेतनशील बनाई यस देशका शासक बनाउने उद्देश्यले उहाँले 1 जनवरी 1989 भद्रगोल जेलमै मङ्गोल नेसनल अर्गनाइजेसन नाम राखेर राजनैतिक सङ्गठनको स्थापना गर्नुभयो। यसको झण्डा, घोषणापत्र र विधान पनि जेलमै रहँदै तयार गर्नुभयो। अन्तर्राष्ट्रिय जगतमा चिनिसक्नुभएका डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक दल खडा गरी जेलबाट निस्किएपछि महाशक्ति राष्ट्र अमेरिकाले उहाँको विषयमा र उहाँको राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अनुसन्धान गर्न एक अमेरिकी महिला प्रोफेसर सुजन आई हेङ्गनलाई नेपाल पठाए। ती महिला प्रोफेसरले डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा 6 वर्ष अनुसन्धान गरी 2वटा पुस्तक तयार पारिन्, क्रिएटिङ अ न्यू नेपाल र द राइज अफ इथनिक पोलिटिक्स इन नेपाल। ती विदेशी महिलाले डाक्टर गोपाल गुरुङज्यू र एमएनओको विषयमा पिएचडी डक्टरेट पास गरिन्। नेपालको गण्डकी अञ्चल तथा कास्की, तनहुँ, जोमसोम, घान्द्रुक र गण्डकी अञ्चलमा पर्ने सिलिक्स आदि ठाउँहरू डाक्टर गोपाल गुरुङज्यूको पुर्ख्यौली थलो हो। पृथ्वीनारायण शाहको नेपाल विस्तार अभियानको लडाइँमा पूर्वतिर लड्दै जाँदा पूर्वतिरै छरिएर बसे। डाक्टर गोपाल गुरुङज्यूको बाजे कुलमान गुरुङ मेची अञ्चलको 5 थर रानीटारमा बस्थे। डाक्टर गोपाल गुरुङज्यूका बुवा तेजबहादुर गुरुङ भारतीय सेनामा भर्ती भई जीवनयापन र शिक्षा आर्जनको लागि सुविधायुक्त ठाउँ भएकाले उतै दार्जिलिङ बसोबास गरे। डाक्टर गोपाल गुरुङज्यू पहिलो पटक नेपाल आई इलामको कोलबुङमा विद्यालय स्थापना गरी त्यहाँका स्थानीय ठिटाहरूलाई बाख्राको टाट्नामा पढाउने कार्य सुरु गरे। त्यसबेला उनी 17 वर्षका मात्र थिए। उनलाई वास्तविक नेपाल चिन्न झन्डै 20 वर्ष लाग्यो। यसबीच उनले पूर्व नेपालको भिड पहाडमा अवस्थित गाउँठाउँहरूदेखि लिएर पश्चिम भेगका पहाड कन्दरासम्म हिँडेर चाहरिसकेका उनले विकट गाउँमा भुटेको मकै र गुन्द्रुकको अचारले छाक टार्न विवश जनतादेखि दरबारको ऐस आराममा बसेर मोज गर्नेहरूसम्म चिन्जान गरेर कुराकानी गरे। प्रारम्भमा उनको राजाप्रति अत्यन्त श्रद्धा थियो। उनले राजासँग पहिलो भेट 45 मिनट गौरीगञ्ज स्थित क्याम्पसमा र दोस्रो भेट विराटनगरको देशव्यापी राष्ट्रिय साहित्यिक गोष्ठीमा 45 मिनट कुराकानी गरे। उनले देश र जनताको वास्तविक पीडा पोखे। उनले मेची कोशी अञ्चलाधीशहरूको भ्रष्टाचारी नीतिप्रति ध्यान आकर्षण गराए। राजा महेन्द्रको इहलीला शेषपछि राजा वीरेन्द्रले उनलाई विक्रम सम्वत 2029 सालमा दरबारमा बोलाएर राष्ट्र र अन्तर्राष्ट्रिय विषयमा 1 घण्टा कुराकानी गरे। उनले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नु अगावै यसबारे सोच्न आग्रह गर्दा गर्दै हिन्दू राष्ट्र घोषणा भयो। त्यसपछि राजाको विरोधमा उनले डटेर लेख्न थाले र दरबारबाट थालिएको नेपाललाई शान्ति क्षेत्रको घोषणाको नीति प्रति विरोध गरे। सन् 1980 अर्थात् विक्रम सम्वत 2036 सालदेखि त उनी राजा र हिन्दू राष्ट्रको विरोधमा खुलेर नै लागे। डाक्टर गोपाल गुरुङज्यूको दोस्रो पुस्तक अस्तित्वको खोज मङ्गोलको र एमएनओमा पिएचडी डक्टरेट इन क्वेस्ट अफ मङ्गोल इन्टिटी एन्ड पिएचडी डक्टरेट अन एमएनओ प्रकाशित भएपछि उनी 5 वर्ष भूमिगत हुनुभयो। ज्ञानेन्द्र सरकारले गुरुङमाथि सङ्कटकाल लगाए। 2 गाडी प्रहरीले घर घेरेर उनलाई पक्रन नसकेपछि घरमा पाहुना आएकी बहिनी कृष्णलाई समातेर 18 दिनसम्म हिरासतमा राखेर छोडिदियो। त्यसपछि उनको घर दिउँसै चोराइयो। 2 बोरा किताब, टाइप राइटर आदि आवश्यक सरसामानहरू लिएर गए। उनले विक्रम सम्वत 2052 मङ्सिर 24 गते राजा वीरेन्द्रलाई र 2058 श्रावण 12 गते 27 जुलाई 2001 मा राजा ज्ञानेन्द्रलाई आजीवन राष्ट्रपति भएर बस्ने सरकारको घोषणा गर्न अनुरोध गरी पत्र लेखेका थिए। डाक्टर गोपाल गुरुङज्यूले साहित्यिक क्षेत्रमा पनि धेरै कलम चलाएर सफल कथाकार, कविका रूपमा ख्याति कमाएका थिए। अङ्ग्रेजी, नेपाली, हिन्दी र बङ्गाली भाषाका ज्ञाता गुरुङले अङ्ग्रेजी, नेपाली र हिन्दी भाषामा सफल रूपमा कलम चलाएका छन्। उनका लेखहरू इन्डोनेसियाली, अङ्ग्रेज, जर्मनी, हिन्दी र डेनिस भाषामा पनि अनुवाद गरिएको छ। भाषा, साहित्य र समाजको सेवामा समर्पित डाक्टर गोपाल गुरुङले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धेरै सम्मान र पुरस्कारहरू प्राप्त गर्नुभएको छ। सन् 1967 देखि आफ्नै प्रकाशन र प्रधान सम्पादकत्वमा डाक्टर गोपाल गुरुङज्यूले नेपाली साप्ताहिक न्यू लाइट र सन् 1968 देखि थन्डरबोल्ट नामक अङ्ग्रेजी साप्ताहिक सम्पादन कार्य गरे। उनले साहित्यकार तथा पत्रकारको हैसियतमा भारतको दिल्ली, मुम्बई, नौनीताल, भाग्सु,
असम, देहरादून, काश्मीर, श्रीलङ्का, चीन, जर्मनी, उत्तर कोरिया, थाइल्यान्ड, जापान, बर्मा, बङ्गलादेश आदि राष्ट्रहरूको भ्रमण गरेका थिए। विदेश भ्रमणकै क्रममा डाक्टर गोपाल गुरुङज्यूले उत्तर कोरियाका राष्ट्रपति किम इल सुङ, श्रीलङ्काली राष्ट्रपति जयवर्धन, इन्दिरा गान्धी, सिक्किमका छोग्याल, जर्मनीका चान्सलर हेलमेट कोल र चीनका उच्च स्तरीय पत्रकारहरू र विश्वका अनेकौं कूटनीतिज्ञहरूसँग भेट गरेका थिए। जीवनको उत्तरार्धमा डाक्टर गोपाल गुरुङज्यू राजनैतिक सक्रिय रूपमा व्यस्त रहे। उनले स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशव्यापी रूपमा फैलाउन र अहिन्दू मूलवासी मङ्गोलहरूको राजनीतिक चेतना भर्नमा लागिरहे। उहाँ पश्चिम रुकुम, गोर्खा, नुवाकोट लगायत पूर्वी नेपालको दर्जनौं जिल्लाहरूमा पुगे। सङ्गठनको आयोजनामा संस्थापक प्रेसिडेन्टको हैसियतले प्रमुख अतिथि भई राजनीतिक भाषणहरू गर्नुहुन्थ्यो। डाक्टर गोपाल गुरुङ उभिएर 3.5-4 घण्टासम्म बोल्न सक्नुहुन्थ्यो। उहाँको भाषण प्रत्यक्ष उभिएर कसैले पनि सुन्ने साहस गर्न सक्दैन थिए। मानिसहरू परपर टाढा टाढाबाट कोठाभित्रबाट लुकेर सुन्थे। डाक्टर गोपाल गुरुङज्यू बोल्नुहुँदा यति सन्नाटा छाउँदथ्यो कि पृथ्वी नै सास रोकिएर बसेको जस्तो भान हुन्थ्यो। सङ्कटकालको समयमा डाक्टर गोपाल गुरुङ भूमिगतकै अवस्थामा नेपालका माओवादीलाई समर्थन दिँदै माओको लोकतान्त्रिक गणतन्त्री सही दिशामा लेख लेख्नु भएको थियो र यो लेख भारतको सिलगढी, दार्जिलिङबाट प्रकाशित हुने पत्रिका आज भोलिमा छापिएको थियो। त्यो बेला नेपालको कुनै पनि सञ्चार माध्यमले यो लेख छाप्न मानेनन्। पछि माओवादीले राजावादी र एमालेसँग साँठगाँठ गर्दै एमएनओलाई पहिलो संविधान सभाको चुनावमा भाग लिनबाट रोक्न खोजेपछि 2064 साल मङ्सिर 24 गते झापाबाट प्रकाशित हुने जनसंसद दैनिकमा प्रेस विज्ञप्ति निकालेर सङ्गठनले माओवादीलाई दिएको समर्थन फिर्ता लियो। पूर्व क्षेत्रमा सुनसरी जिल्लाको धरानमा सङ्गठन भित्राउने डाक्टर गोपाल गुरुङज्यूको चाहना विक्रम सम्वत 2070 अर्थात् सन् 2014 मा पुरा भएको कुरा उहाँले भन्नुभएको थियो। मैले धेरै अघिदेखि यो ठाउँमा सङ्गठन भित्राउन खोजेको थिएँ, उहाँले भन्नुभएको थियो। विक्रम सम्वत 2072 फागुन 29 गते सन् 2016 12 मार्चको रूपन्देही जिल्लाको बुटवलमा भएको प्रथम जिल्ला अधिवेशन तथा पश्चिमाञ्चल स्तरीय कार्यक्रममा नै उहाँको जीवनको अन्तिम कार्यक्रम बन्यो र त्यो कार्यक्रम नै उहाँको अन्तिम चाहना र सपना पुरा भएको बताउनु भएको थियो। र 10 जुन 2016 विक्रम सम्वत 2073 जेठ 28 गते शुक्रबार उपचारकै क्रममा ललितपुरको जावलाखेलको अल्का हस्पिटलमा उहाँको निधन भयो र सदा सदाको लागि हामीबाट बिदा लिएर जानुभयो। डाक्टर गोपाल गुरुङज्यूको पुस्तक पढेरै राजनीतिक प्रशिक्षित बने गोपाल किराँती, गोरेबहादुर खपाङ्गी र एमएस थापा मगर। खपाङ्गी र किराँती बेला बेला डाक्टर गोपाल गुरुङज्यू निवास बागडोल धाइरहन्थे। पछि दुवै मन्त्री बने। दार्जिलिङे नेता सुभाष घिसिङ पनि बेला बेला डाक्टर गोपाल गुरुङज्यूसँग भेट गर्न बागडोल आउँदथे। पवन चामलिङले गोपाल गुरुङज्यूको खुट्टा समातेर दाइ तपाईँको आशीर्वाद चाहियो भन्दै ढोगेको प्रत्यक्ष आफ्नो आँखाले देखेको बताउनुहुन्छ डाक्टर गोपाल गुरुङज्यूको सहोदर भाइ दार्जिलिङ निवासी रतन गुरुङ। सङ्घीयता प्रान्तीयताको आधारमा नभई खोला, नाला, पहाड, पर्वतको नामबाट हुनुपर्छ भन्दै र लेख्दै सङ्घीयता, लोकतन्त्र र धर्मनिरपेक्षताको पक्षमा पञ्चायतकालदेखि नै लड्दै आउनुभएका डाक्टर गोपाल गुरुङज्यूको विपरीत धार यति बेला मूलधार भइसकेको छ। हिजोका राजावादीहरू गणतन्त्रवादी, सङ्घीयतावादी र धर्मनिरपेक्षतावादी भइसकेको भए तापनि गोपाल गुरुङज्यू एन्टी करेन्ट नै भएर बितेर जानुभयो। रामराजा सिंह कम्युनिस्ट र माओवादीमा समर्पित भएकाले नै मरेपछि राष्ट्रको गौरव ठहरिए र गोपाल गुरुङज्यू बितेर जाँदा राज्य बेखबर बन्नु यो अति नै दुःख लाग्दो कुरा हो। अन्तर्राष्ट्रिय जगतले चिनेको डाक्टर गोपाल गुरुङज्यू जस्तो दूरदर्शी नेतालाई आफ्नै देशले चिन्न नसक्नु, कुनै पनि सरकारी मिडिया च्यानलहरूले केही नबोल्नु, नलेख्नु, राज्यको एक महान नेताप्रतिको यस्तो उदासीन कठोर व्यवहार अति निन्दनीय छ र यस्तो विभेदपूर्ण, अमानवीय, घृणात्मक कार्यलाई अबको भावी पुस्ताका अहिन्दू मूलवासी मङ्गोलहरूका सन्तानहरूले सही लेखाजोखा, सही मूल्याङ्कन गर्नेछन् र गर्नु पनि पर्दछ। श्रद्धेय मङ्गोल पिता डाक्टर गोपाल गुरुङज्यूप्रति मेरो हार्दिक श्रद्धाञ्जली। जय मङ्गोल। डाक्टर गोपाल गुरुङज्यू अमर रहून्।